JLPT को रिजल्ट चाहिँ आउट भइसकेको छ। JLPT को रिजल्ट कसरी चेक गर्ने भन्ने कुरा अन्युअलमा हुनुहुन्छ भने चाहिँ दिस भिडियो इज फर यु। सो सँगसँगै चेक गरौँ है त, म सिकाउँछु अलिकति भयो नि। सो लेट्स गो। सबैभन्दा पहिला चाहिँ हामीले एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ। सो एउटा क्रोम ब्राउजर खोलेर हैन, क्रोम ब्राउजर भन्दा नि गुगल भनौँ न। सो गुगल खोलेर गुगलमा यसरी गएर JLPT सर्च गर्नु होला हैन। JLPT क्यान्सल गरेर फर्स्टमै यो रातोवाला आउँछ क्या, निहोङ्गो नोरेको सेकेन्ड JLPT, यसरी यहाँ थिच्नु होला हैन। यहाँनिर थिचिसकेपछि यस्तो ब्राउजर खुल्छ तपाईँको है। यस्तो स्क्रिन खुल्छ हैन। यस्तो स्क्रिन खुल्न बित्तिकै यो योम्बाम्मीको छ नि, यो चिकन केक्का हाप्यो, यसमा थिच्नु होला हैन। यसमा थिचिसकेपछि यस्तो स्क्रिन खुल्छ। हामी चाहिँ निहोन हो नि त, यदि जापानबाट हेर्दै हुनुहुन्छ भने चाहिँ निहोनमा यसरी थिच्नु होला हैन। जापानमा फर्म भरेको, तपाईँले जापानबाट एक्जाम दिएको भने चाहिँ निहोनमा थिचेर यस्तो आउँछ हैन। यस्तो आइसकेपछि यहाँनिर लगइन भन्ने हुन्छ हैन, लगइनमा थिच्नुपर्छ हैन। लगइनमा थिचिसकेपछि यस्तो स्क्रिन खुल्छ हैन। अनि यहाँनिर तपाईँको चाहिँ JLPT आइडी हान्नु होला। यहाँ मुनि चाहिँ के पासपोर्ट राख्नु भएको थियो त्यो पासपोर्ट हान्नु होला हैन। यदि पासपोर्ट थाहा छैन, बिर्सिसके भन्नुहुन्छ भने नि त्यो मेल आएको हुन्छ पहिला यो JLPT आइडी बनाउँदा हैन। अनि त्यहाँ इमेलमा गएर नि हेर्न सक्नुहुन्छ। जसमा चाहिँ JLPT आइडी र मुनि पासपोर्ट के राख्नु भएको थियो त्यो पासपोर्ट हानेर यसरी लगइन गर्नुभयो भने चाहिँ यस्तो स्क्रिन खुल्छ हैन। अनि जसमा चाहिँ फेरि तपाईँले इचिनी सान योन यो गोबान्मेको छ नि जुन यो जुकेन केक्का स्योमे स्यो हाक्को भन्ने हो चाहिँ यहाँनिर प्रेस गर्नुपर्छ हैन। अनि गरिसकेपछि तपाईँको यहाँनिर देखाउँछ है तपाईँको अहिलेसम्म दिएको एक्जाम कति हो, अनि गोखाको भयो कि के भयो पनि हुन्छ यहाँनिर हैन। सो गोखाको भएपछि गोखाको देखाउँछ, फुगोखाको भएपछि फुगोखाको देखाउँछ। अझै स्योसाई हेर्न मन छ भने चाहिँ भित्र थिच्नु होला यहाँभित्र हैन। अनि तपाईँको कुनमा कति नम्बर आयो के आयो सबै हेर्न मिल्छ है। गोखाको हुनुभयो कि फुगोखाको हुनुभयो कि हो, मेरो चाहिँ यहाँ गोखाको भने हैन। सो यसरी हेर्न चाहिँ सक्नुहुन्छ है। खासै बिग डिल छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो पनि एकचोटि ट्राई गरेर हेर्नु होला। कुनमा कति नम्बर आयो, दोखामा कति आयो, चौखामा कति आयो सबै यहीँ हुन्छ है। इजिली हेर्न सक्नुहुन्छ हैन। सो थ्याङ्क यू सो मच फर वाचिङ हैन। फलो फर मोर। आरिगातो।